युरोपमा आउन के सिक्ने? अस्तिदेखि यो बहस असाध्यै बढी सुनिँदैछ। अरूले के भन्छन् थाहा भएन, तर हाम्रो अनुभव यस्तो छ है भनेर द ह्युमन थावरले यस्तो अनुभव सेयर गर्नुभएको छ। सुनौ है त बुहाहरूको अनुभव। नम्बर एक, होटल लाइन आउन सजिलो आएपछि बाउको बिहे हो। होटल लाइनको डिमान्ड धेरै आउँछ, विशेष गरी क्रोएसियाको केसमा प्राय रेस्टुरेन्ट सिजनल हुन्छन्। हल्का घमाएपछि मार्चदेखि खुल्न थाल्छन्, सेप्टेम्बरको अन्तमा जाडो बढ्छ, रेस्टुरेन्टमा भोटे तालसा लाग्छ, साहु पोको बोकेर टाप कस्छ, कामदार अलपत्र अनि रविदाई गुहार। यद्यपि होटलमा लामो समयको काम पनि हुन्छन्, त्यो राम्रो हुन्छ पनि। नम्बर दुई, घरभित्र या सदाबहार काम इन्डोर वा फोरेभर वर्क रोज्नुहोस्। महिलालाई टेलरिङ, सेवर यानकी लुगा र जुत्ता, हेयर ड्रेसर, ब्युटी पार्लर यानकी मैनिक्योर वा पेडिक्योर लगायतका काम सिक्दा धेरै डिमान्ड आएको देखियो। यस्ता काममा आउन लामो समयको भिसा पाइन्छ। पुरुषलाई भने कन्स्ट्रक्सन क्षेत्र, अटो मेकानिक्स क्षेत्र लगायतको काम सिक्दा धेरै डिमान्ड आउँछ। युरोपमा एउटै कामलाई पनि भार लगाएर गरिन्छ, जस्तो नेपालमा डकर्मी यानकी मेसनले प्लास्टर गर्ने, गाह्रो लगाउने यानकी ब्रिकलेयर लगायत सबै काम गर्छन्। यहाँ भने यी तीन पेसाको लागि बेग्ला बेग्लै कामदार हुन्छन्। त्यस्तै बिल्डिङमा पनि लकस्मिथ, एमआइजी, टिआइजी लगायत बेग्ला बेग्लै पेसा हुन्छन्। कन्स्ट्रक्सनमा फेकहेड वर्कर्स, रोफर्स, अल्युमिनियम फोर्स वर्कर्सको डिमान्ड पनि धेरै आउँछ। यस्ता काम सिक्दा पनि फाइदा हुन्छ। अहिले युरोपभरि अटोमेकानिक्सको हाहाकार छ। कार मेकानिक्समा पनि इन्जिन बनाउने बेग्लै, डेन्ट बनाउने बेग्लै, पेन्ट गर्ने बेग्लै, टायर बनाउने वल्केनाइजिङ बेग्लै हुन्छन्। सोही अनुरूप काम सिके जाति नै हुन्छ। तपाईँ सिप नसिके पनि आउन त सक्नुहुन्छ। आउनुलाई मात्रै सफलता ठान्नुहुन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ। खासमा आउनु एउटा जीवनको नयाँ अध्यायको सुरुवात हो, जुन तपाईँले सोचे जस्तो सहज छैन। हातमा सिप छ भने आज भोलि र बाँकी जिन्दगी त्यति गाह्रो नहोला। भोलि पेसा छोडेर आफ्नै व्यवसाय गर्न पनि सिपले काम दिनेछ। अहिलेको सिजन सकिन लाग्यो, अर्को सिजन सुरु नहुँदै जहाँ जेमा सक्नुहुन्छ सिप सिक्नुहोस्। सो साथीहरू, सुनिहाल्नुभयो कि युरोप जाँदा कुन सिप सिकेर जान कतिको जरुरी छ? यदि तपाईँलाई यो च्यानलका भिडियोहरू मनपर्छ भने कृपया थप भिडियोहरूको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोस्।